अब यहाँनिर भान्से पक्रिने रीति अरे ल ल छोडो भाइ उसले पक्रिरहेको छ ल छोडो न धुमधामसँग बिहा गरेको काम हुँदैछ यहाँबाट चलो यहाँ से चलो ल दिन ल यता रहेछ पकाउनेहरू चाहिँ चुल्हाहरू रहेछ अनि भोलिको कार्यक्रमको लागि यहाँ अब शिर उठाउने काम ल भान्सेहरूको ल शिर उठाउने जस्तो भान्से पक्रिने है खुसी भइरहेको छ छोरा मजा आएछ होइन स्प्राइट फिटपाइटहरू त पर्दैन जाँड पो ल्याउनु पर्छ चुल्हा टोपी चाहिँ यस्तो बनाउनु पर्छ कि अन्त म त टोपी चाहिँ यसलाई यहाँ लाउनु पर्छ नि त अन्त पो बढिन्छ त यता राख घुम आइपुगेको छ इसा बडीको बिहा खान आइपुगेको छ अब त्यो आलुदम यहीँ बनाउनु पर्छ है अब तिमीले जिम्मा चाहिँ गर्छ अब मेरो छोरालाई दिनु होला है ए हुन्छ या भुइँमा खुद्रा पैसा हाल न हौ पैसा चाहिँ एक रुपियाँ यता हाल यसमा हामीले विशेष के भनेदेखि हामीलाई अब मूल मान्छे हामीलाई आवश्यक पर्छ किन मूल मान्छे हामी किन पक्रिन्छौँ भनेदेखि भरे पाखाको मान्छे आउँछ उनीहरू बिचमा छोडेर जाला र तपाईँहरूले चाहिँ यसो गाउँघरमा यसो राम्रोसँगले पकाइ पकाइ मिठो मसिनो भोजन तपाईँले बनाए तपाईँको हातबाट चाहिँ रन हुनु पर्यो भनेर चाहिँ हामीलाई विशेष हामीलाई चाहिएको चाहिँ मूल मान्छेको आवश्यक र मूल मान्छेमा हाम्रो राजेश लिम्बू गोपाल लिम्बू अकबर लिम्बू र वरुण तामाङलाई परशुराम लिम्बू र पाँचजना हामीले चयन गरेको छौँ हाम्रो गरी गाउँ हाम्रो लिम्बू समाजबाट जिप निकाल भाँसिदिनु जिप निकाल्थ्यौ नि जिप निकाल हाँसिदियो पुगेछ है कहाँ गएको भोलिसम्मलाई असर समाज इष्टमित्र हामीले बोलाएका छौँ है यो आज हामीले सन्देश जगाउने काम गर्दैछौँ र यो हामीले चुल्हा चौकामा पकाएको कुरो बिस नहोस् है हामीले गान भजन गरेको त्यो एउटा केही पनि उयो नहोस् होइन र चाहिँ हामीले आज यो तपाईँहरूले राखेको यो पोङ छ होइन पोङलाई हाम्रो अब पोङ भनौँ यो हाम्रो रारीति एउटा चियापानी सगुनहरू राख्नु भएको छ त्यो सगुनले हामी आगो साक्षी राखेर सबै देवी देवतालाई साक्षी राखेर पुत्रीको शुभ विवाह है चाहिँ राम्रोसँगले सुसम्पन्न भएर जाओस् कसैलाई पनि नबिसोस् है हाम्रो खानपिन बनाएको त्यो कुराहरू बिस भएर नजाओस् र आजको हाम्रो यो चुल्हा जगाउने काम र आज हामीले सन्देह हामीले बाजा गाजा इत्यादि बजाउने चाहिँ काम हामी एउटा सामाजिक हिसाबले बुढापाकाको हिसाबले सबैले मिलेर आज लु हामीले चाहिँ यस्तो काम गर्दैछौँ भनेर देवी देवतालाई हाम्रो यहाँको सिमे भूमि इत्यादि कुरोलाई आगो फुक्दाखेरिमा नाक नगेलीको शिर सबैले माफ गरिदिनु पर्यो यो कार्यक्रम गर्नु चाहिँ यो आज हामीले गरेको काम चाहिँ
पकाएको खानेकुरो चाहिँ ल यसलाई माथि राख्छु आगोमा ल हाम्रो मिले चाहिँ हामीले गरेको कुरोहरू चाहिँ कति कुरो दोष नलागोस् आज हाम्रो इष्टमित्र आउँछ परपाउनाहरू खनाउन आगो ल्याऊ हातले है आगो झन्डै मर्यो त अन्त बोल्ने रक्सी होला भनेको त तिन पानी रक्सी रहेछ झन् चुला त्यही चाहिन्छ यही नै अरू परेन हाम्रो चुला अब चुला ढल्ला चाहिँ यो ढल्छ यो हजुरहरुलाई हामीले दियौँ जब सन्ध्या आज त्यो भयो सन्ध्या जग्गाको चल्यो अब बाजा गाजा पनि बजाइन्छ होइन त्यो भन्ने चाहिँ तपाईँहरूले यहाँ अब थुप्रै छ उयो गरेको नि होइन पर्सि महँगो पर्नु धुप धुप देवाले पाएको के अरे खानेकुरो मिठो भनेर यो तर चाहिँ डुल्ने थियो लु यहाँको रीति सक्यो भान्सेको शिर उठाउने भान्से पक्रिने रीति अनि त्यो पछि चाहिँ काम गर्दैन अनि यो चाहिँ अब यो जुन दिन कार्यक्रम जुन दिन बिहा सक्छ त्यतिन्जेलसम्मको लागि चाहिँ भान्से पक्रिने रीति भयो त यहाँनिर छ खानापिना पकाउने अनि यतातिर पुरा डेकोरेसन गरिरहेको छ झालरहरू लाएर पन्डालहरू यस्तो छ कता जानु ए ल होइन